तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिदैन हसी अतौडा भोट भन्नु भयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईं चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10 15 20 वर्ष लाने मेरो प्रतिबद्धता हुने। त्यसकारण म भन्छु तपाईहरुले खाली नेताहरु मात्र नहेर्नुस्, तपाई जिल्लामा बसेर काम गर्नेहरु नेताहरु र चितवनवासी तपाई जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा अहि रामचन्द्रजीले बडो दार्शनिक ढंगले पनि सैद्धान्तिक राजनीतिक व्यवहारिक सबै हिसाबले भन्नुभयो, माधव नेपालजीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउनु भएको छ, म त्यो कथातिर जान चाहन्न। म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला, विकास र समृद्धि होला भनेर सोचेर गरियो हो।